बाबुरामले गरी खाँदैनन् है भनेर एकजना व्यक्तिले मात्रै भनेको थियो, त्यो म थिएँ। तर मान्छेले मलाई नै उडाए। र बाबुरामको अन्तिम आउने ठाउँ भनेको प्रचण्ड बाहेक अरू कोही हुन सक्दैन। अरू हुन, किनभने प्रचण्ड मात्रै क्षमादान गर्नमा विशिष्ट छन्। र अब बाबुरामलाई भोलि प्रचण्डले यता ल्याएर राष्ट्रपति बनायो भने तपाईँ अचम्म नमान्नु होला। गुरिल्लाको कमान्डर हो नि त नन्दकिशोर पुन त। त्यसकारण गुरिल्लाको कमान्डरलाई छेउमा राखेर कुनै राजनीतिक निर्णय गरियो भने त्यसको एउटा विश्वसनीयता हुन्छ भनेर उनीहरूले त्यो गरेको होला। सबै जो भोला भड्का माओवादीहरू हुन्छन् ती सबै भोला भड्का माओवादीहरू प्रचण्डको चरणमा आउँछन्, कुनै विकल्प छैन। त्यतिको अहङ्कारी नेता मैले देखाएको छैन। मैले देखेँ त्यतिको अहङ्कारी नेता मैले नेपालको राजनीतिमा अर्को देखाएको छैन। मैले नै भनेको थिएँ खोइ बालेन शाहको बारेमा मलाई आइडिया भएन, किनभने मैले चिनिनँ भने। वास्तवमा मैले उनको नाम सुनेकै थिएन। मलाई यी बालेन शाहको झोला बोक्ने कस्तो लखेटे, बालेन शाहलाई नचिन्ने भने। मैले भने सलमान खानलाई चाहिँ 4 करोड ल्याएर टुरी खेलमा उफार्नुको के अर्थ बन्छ? बरु राजेश हमाललाई अलिकति व्यवस्थित गरिदियो एक ठाउँमा भनेको होइन। सलमान खान चाहिँ अग्रगामी हो, राजेश हमाल चाहिँ प्रतिगामी हो, यो बुढो कुरै बुझ्दो रहेछ भन्न आयो एउटा। कहाँ प्रतिगामी हो त राजेश हमाल? हिजो भेटेछ नि त अनि फेरि प्रचण्डलाई। प्रतिगामी भए क्रान्तिकारी प्रचण्डले राजेश हमाललाई भेट्थे होला। तपाईँले कठोर तरिकाले अगाडि आउनुपर्छ, अहिलेको नेतृत्वलाई फाल्नुपर्छ, उपयोगको नेतृत्व ल्याउनुपर्छ। होइन भने तपाईँ यही फोहोरको दलदलमा तपाईँ डुबुल्की मारिरहनुपर्छ। तपाईँ राल खकारले तपाईँलाई जेल छ, केही उपाय छैन। डाक्टर साहब स्वागत छ टिम। ल धन्यवाद। स्वतन्त्रता व्यक्तिलाई ब्याचलर पासको एउटा ट्याग लागेको छ नि, बार यो ल्याउन खोज्छ, यसलाई कसरी लिन सकिन्छ डाक्टर साहब? होइन, म त डिग्री भन्दा पनि आचरण र संस्कार भन्छु, व्यवस्था भन्दा पनि आचरण र संस्कार भन्छु। हाम्रा पूर्वजहरू कोही पनि पढेका थिएनन्। जङ्गबहादुर सही गर्न पनि जान्दैनथे, नयाँ मुलुक लिएर आए। भीमसेन थापा सही गर्न पनि जान्दैनथे, त्यत्रो साम्राज्यवादीहरूसँग लड्नुपर्छ भन्ने अवधारणा लिएर आए। गर्दा गर्दै काहीँ सफल भए, काहीँ असफल भए। त्यो त मान्छेको जीवनमा पनि भइरहन्छ। हाम्रा आमा बाबुले अनेक मेहनत गर्छन्। जुवा खेले भने पनि, ठगे भने पनि, ढाँटे भने पनि त्यो हाम्रो लागि गरेको। तर कहिलेकाहीँ जुवा खेल्दा पनि हार्न सकिन्छ, ठग्दाखेरि पनि उल्टो ठगिन सक्छ। मेरो बाबु ठग रहेछ, मेरो बाबु ठग भएको हुनाले आज मेरो यो नियति भयो भन्नुकै के अर्थ छैन। किनभने त्यो बाबुआमाले त हामीलाई यो धरतीमा ल्याइदियो भने योभन्दा महान काम त उनीहरू तर्फबाट अर्को अपेक्षा गर्नु नै बेकार छ। बाँकी त गर्दै लाँदाखेरि कोही का छोरा डाक्टर भए, कोही का छोरा मजदुर भए, कोही का छोरा चाहिँ मकै बेच्ने भए। अब यो त नियतिको खेल हो, यस्तो भइरहन्छ। किन ब्याचलरको कुरा ल्याए त नेताहरूले यो तर्से अथवा किन? अनि त्यो त उनीहरूको अब त्यो उनीहरूलाई के लाग्छ भने शिक्षा समस्याको समाधान हो, पढे लेखेको व्यक्ति महान हुन्छ, ऊ जान्ने हुन्छ भन्ने भ्रम हो। पढ्दै लेख्दैमा त्यस्तो कुरा हुन्छ र? अघि मैले भने हाम्रा पूर्वजहरूले पढे लेखेका थिए। अहिले यहाँ काठमाडौँका जति पनि यो सहरी संरचना हो अहिलेभन्दा लिच्छवीकालको राम्रो थियो। लिच्छवीकालमा मानगिरिया थियो, भद्रादिवास भन्ने थियो, अनि कैलाशकुट भवन थियो। यो सिटी हलभन्दा ठुल्ठुला यिनीहरू बिल्डिङ थिए भन्ने छ। अनि ती कसरी बने त? ऊ 55 झ्याले दरबार हेर्नुहोस् तपाईँ, अनि हनुमान ढोका दरबार हेर्नुहोस्, सहरको संरचना हेर्नुहोस्। अहिलेको भन्दा तैलेको ग्रेड थिएन, अनि यिनीहरूले इन्जिनियरिङ पास गरेका थिए। ऊ त्यो हाम्रो यो त्रिचन्द्र कलेज आजको हो र? खोइ अहिले पनि केही पनि भएको छैन। 90 सालको भुइँचालोमा राणाकालीन अरू संरचनाहरू बिग्रिए भत्के, तर मल्लकालीन संरचनाहरू टस्को मस केही पनि भएन भन्ने छ। अब अहिले तपाईँ आज बनायो भोलि नै बिग्रियो। इन्जिनियर पास गरेको हुँदैन त्यसले, अनि के हेरेर बनायो हुन्छ त त्यो संरचना उसले? त्यसकारण यो डिग्रीको मात्रै कुरा होइन, डिग्री पनि एउटा पक्ष हो। तर डिग्री गर्दैमा अनि त्यो नै पारङ्गत र जान्ने हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। डिग्री छ तर आचरण संस्कार छैन, डिग्री छैन तर आचरण संस्कार छ भने त मेरो आमा बाबु मुस्किलले साक्षर हुनुहुन्थ्यो। तर रात दिन के भन्नुहुन्थ्यो भने ठुलो मान्छे हुनको लागि पढ्नुपर्छ, तिमीहरू पढाइमा जाओ। आफैले त पढेको थिएन त, अनि पढाइको महत्त्व कहाँ बुझे त उनीहरूले? त्यसकारण जवाफदेहिताको लागि, कर्तव्यको लागि, ज्ञानको लागि पढाइ एउटा कुरा हो, तर पढाइ नै सबै कुरा होइन। अहिले पढाएको छैनन्, 101 पढेका मान्छे छन्। अहिले सबै प्रचण्डहरू सबै पढि लेखेका मान्छे होइनन् त? अनि उनीहरूले एउटा अर्थमन्त्रीसम्म विज्ञताको आधारमा किन त्यहाँ राख्दैन? किन पढाइ चाहियो त अनि यहाँ? अहिले ल भन, अहिले हेर्नुहोस्, तपाईँ योभन्दा पहिला त अहिले त चान्सले परराष्ट्र मन्त्री अलिकति पढेको छ, क्यारे
योभन्दा पहिलाको परराष्ट्र मन्त्री हेर्नुहोस्, अहिलेको अर्थमन्त्री हेर्नुहोस्, योभन्दा पहिलाको अपवादलाई छोड्ने भने अर्थमन्त्री हेर्नुहोस्, छन् त त्यहाँ पढाइ लेखेका मान्छेहरू। रामशरण महत जस्तो मान्छे चाहिँ अर्थमन्त्री हुनुपर्छ कि पर्दैन भन्नेमा नेपाली काङ्ग्रेसले डिबेट लडाइँ गर्नाले नै आखिर नेपाली काङ्ग्रेस तहस नहस हुन पुग्यो। यो सबै पाखण्डी ठगी कुरा हो। अब उनीहरूले के उद्देश्यले यो लिएर आए, कसरी लिएर आए, त्यो त्यस कारण म यसमा पनि के भन्छु भने समष्टिमै चिजलाई बुझौँ न, केसमा नबुझौँ क्या, चिजलाई समग्रमा बुझ्ने हो। यो व्यष्टिमा बुझ्ने हो भने चिजलाई समष्टिमा बुझ्ने हो र त्यो समष्टिभित्र शिक्षा, विज्ञता, इमान्दारिता, निष्ठा, जवाफदेहिता हरेक कुराको त्यहाँभित्र आफ्नै महत्त्व छ। अब तपाईँलाई नै सोध्यो भने पत्रकारितामा हुनुहुन्छ, तपाईँ पत्रकारिता कुन डिग्री छ भने के जवाब दिनु होला? यहाँ त कुनै किसिमको रिलेसनै छैन। अनि त्यसकारण पत्रकारितामै तपाईँले हेर्नु अहिले त पढे लेखेका पत्रकारहरू पनि होला नि। यी पढे लेखेका पत्रकारहरूको पत्रकारिता र 2007-15 को दशकको पञ्चायतकालभन्दा उताको दशकको पत्रकारिता तपाईँ तुलना गरेर हेर्नुहोस्। जस्तो अहिले यही कान्तिपुरै हेर्नुहोस्, कुनै पढे लेखेका पत्रकारहरूले चलाएको पत्रकारिता हो र त्यो तपाईँको आँखा अगाडि छ नि। त्यसकारण यो डिग्री भन्ने एउटा पक्ष भयो मानवीय व्यक्तित्वको, सुनमा सुगन्ध जस्तो कुरा हो त्यो। सुनमा सुगन्ध त हुँदैन, तर सुनको महत्त्व त घटेको छैन होइन। अब गहना लाउँदैमा मान्छेको व्यक्तित्व माथि जान्छ भन्ने कुरा त होइन। मान्छे जे हो सबैभन्दा पहिलो कुरा त त्यो नै महत्त्वको कुरा हो। तर अब गहनाको लागि मान्छे मरिहत्ते गरिरहेका हुन्छन्। जसरी सुनमा सुगन्ध हुँदैन त्यसरी नै गहनाको पनि त्यत्रो अर्थ हुँदैन। तर सुनको लागि पनि मान्छे मरिहत्ते गर्छन्, किनभने गहनाको लागि पनि मानिसहरू मरिहत्ते गर्छन्। तर सुनभन्दा पनि गहनाभन्दा पनि उसको सिल र स्वभाव महत्त्वपूर्ण कुरा हुन्छ भने चाहिँ यहाँ चाहिँ कुनै डिग्री भन्दा पनि, कुनै वैभव भन्दा पनि उसको आचरण र संस्कार महत्त्वपूर्ण हुन्छ भन्ने कुरा म चाहिँ त्यसरी हेर्छु। तर प्राविधिक कुरा कतिपय ठाउँमा, कतिपय अवस्थामा चाहिँ त्यो डिग्रीको पनि, त्यो पढाइको पनि जसरी सुनमा सुगन्ध हो त्यसरी नै सुनमा सुगन्धको कुरा हुन्छ। तर अब त्यसलाई बुझ्नु पर्यो मान्छेले। अब हाम्रा चन्द्र शमशेरले के पढेका थिए र? सती प्रथा उन्मूलन गरिदिए, दास प्रथा उन्मूलन गरिदिए, त्रिचन्द्र कलेज खोलिदिए। जङ्गबहादुरको के पढाइ थियो र? दरबार हाई स्कुलको प्रारूप बन्यो, किनभने उनी बेलायत गएपछि पढाइको महत्त्व रहेछ भन्ने बुझे। पढाइको महत्त्व बुझेपछि उनले छोरा पढाउनु पर्यो भनेर उनले दरबार हाई स्कुल, त्यहाँबाट दरबार हाई स्कुलको नाम रह्यो। यहाँ धेरै पढेका भने डाक्टर बाबुराम पनि देखिए। अब उनीभन्दा असफल त राजनीतिमा कोही पनि देखिएन। तर सबभन्दा तपाईँले उचित समयमा यो सन्दर्भ निकाल्नुभयो। बाबुरामले गरी खाँदैनन् है भनेर एकजना व्यक्तिले मात्रै भनेको थियो, त्यो म थिएँ। तर मान्छेले मलाई नै उडाए। अब बाबुरामबाट के प्रश्न भयो भने पढाइ भन्ने कुरा केही पनि अर्थको हुँदैन। राजनीतिमा पढाइले फेरि नेपाल जस्तो समाजमा त पढाइ त यो झन् असान्दर्भिक हुन्छ। पढाइ लेखेको मान्छे भन्ने बित्तिकै त हँस्यौलीको पात्र, किन यो त गँवार र लठुवारले चलाएको देश हो। जहाँ गँवार र लठुवारको हस्ती चल्छ त्यहाँ बाबुरामको के काम हो र? केही कामै होइन। त्यही देखियो, समयले त्यही कुरा पुष्टि गर्यो। त्यस कारणले अहिले पढाइको महत्त्व बुझ्दैन हाम्रो समाजले। चेतना र जागरणको लागि काम गर्नुपर्छ मैले भन्ने कारण त्यही हो। विज्ञता चाहिन्छ है, राइट म्यान राइट प्लेस हुनुपर्छ। रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था चाहिन्छ। जस्तो तपाईँ चाइनामा हेर्नुभयो भने क्याबिनेटमा तपाईँको 60% चाहिँ त्यहाँ साइन्टिस्ट र इन्जिनियरहरू हुन्छन् चाइनामा। मलाई लाग्छ अहिलेको राष्ट्रपति पनि कम्प्युटर इन्जिनियर हुनुपर्छ उनी। अब त्यहाँ त्यही संस्कृति बन्छ। यही अनुसार उनीहरूले चाहिँ कोभिडसँग प्रतिरोध गरे नि, अत्यन्त कम क्षति भने त्यहाँ, किनभने उनीहरूले कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्नेमा जुन एउटा सिस्टम विकास गरे, सबै अनलाइनबाट उनीहरूले काम गरे। अब नेपालमा म तहको मान्छे अनलाइनमा अभ्यस्त छुइनँ, म तहको मान्छे, अनि मकै बेच्ने मान्छेलाई अनलाइनबाट खानेकुरा लिन आइज अर्डर गरेँ। एकचोटि म कहाँ बेल्जियममा पुगिरहेको थिएँ, नेपाली राजदूतावासमा खाजा खाने भन्ने कुरा भयो। खाजा खाने कुरा भन्दाखेरि त बेल्जियममा त त्यहाँ त
कि फ्रेन्च कि बेल्जी मात्रै बोल्दो रहेछ मान्छे त। भरे हाम्रो राजदूतावासमा एकजना लेडी थिइन् काउन्सिलर, उनलाई मात्रै आउँदो रहेछ फ्रेन्च भाषा। उनी नआउँदासम्म हामीले खाना अर्डर गर्न सकेनौँ होटलमा। अनि बल्ल उनी आए, अनि उनले चाहिँ फ्रेन्चमा चाहिँ खाना अर्डर गरिसकेपछि बल्ल हामीलाई खाजा उपलब्ध भयो। यस्तो बेलामा पढाइको के महत्त्व छ, भाषाको के महत्त्व छ भन्ने भन्दा त्यो त मूर्खता हुन्छ। त्यसो भए डाक्टर साहब, यही स्वतन्त्र बालेन्सा जस्ताको कुराकानी गर्दै गर्दा धेरै एकपटक रुचाएको योभन्दा अगाडिको उसमा रन्जु दर्शन अहिले ईश्वर पोखरेलसँग टक्कर लिँदैछ, उनले घोषणा गरिसकिन्। अब आशा भरोसा र उहाँलाई पनि रुचाएको कुरामा केही भन्न सक्नुहुन्छ यस्ता बेतुर आउँदाखेरि उहाँलाई? होइन, अब म केही भन्न सक्दिनँ, किनभने अहिले स्वतन्त्रको एक खालको लहर चाहिँ उर्लिएको छ। अब स्थानीय तहको हकमा यो कुरा सिद्ध पनि भयो, एक हदमा भनौँ न, सानो अंशमा 3-4-7वटा नगरपालिकामा त विजय भएको छ उनीहरूको। अब राष्ट्रिय निर्वाचनमा त्यो चिजलाई जनताले कसरी हेर्छ त? त्यसलाई काठमाडौँले कसरी हेर्छ, डडेलधुराले कसरी हेर्छ? के ऊ शेरबहादुरलाई त्याग गर्ने पक्षमा, केपी ओलीलाई हराउने पक्षमा, प्रचण्डलाई छोड्ने पक्षमा त छ। उनीहरूको मनोदशा त अहिले बाहिर आइराखेको छैन नि त। जहाँसम्म रन्जु दर्शना इत्यादि भन्ने कुरा छ, अब उनीहरू चाहिँ नवयुवकहरू हुन्। नवयुवकहरूले हामीले भन्दा बढी राजनीतिको कोप र पीडा अनुभूत गरेको जस्तो यी परिदृश्यहरूले देखाउँछन्। तर उनीहरूले पनि अहिले धेरै खड्गो पार गर्नु छ। अनेक ठाउँमा उनीहरूले आफूलाई सिद्ध गर्नुपर्ने छ। अब यही त मकैको प्रकरण त आइ नै गयो। एउटा मकै व्यवस्थापन गर्न त यति गाह्रो रहेछ भनेदेखि भोलि फोहोर व्यवस्थापन गर्नु पर्यो भने कहाँ पुग्ला विषय? भोलि पानी व्यवस्था, बागमती व्यवस्थापन गर्नु पर्ला, ट्राफिक जामको कुरा छ, ट्राफिकको कुराहरू आउलान्। भोलि राजधानी विकल्पको कुरा मैले नै गर्न थालिसकेँ। भोलि त्यो प्रश्न आउला। त्यो प्रश्न गर्ने बित्तिकै काठमाडौँका जनताले के भन्लान्? खबरदार सडक विस्तार गरौला भनिरहेछ उनीहरूले। अब सडक विस्तार नगरिकन त काठमाडौँको मुहारै बदलिँदैन। अनि त्यो दिनमा भोलि प्रतिरोध भयो भने त्यसपछि त्यसको वैकल्पिक व्यवस्था के हुने? यी धेरै प्रश्नहरू हाम्रो अगाडि छन्। यसको लागि ठुलो दूरदर्शिता चाहिन्छ, सोच विचार चाहिन्छ, अनि विज्ञता पनि चाहिन्छ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ के भने निष्ठा, इमान्दारिता र प्रतिबद्धता चाहिन्छ। निष्ठा, इमान्दारिता र प्रतिबद्धता भयो भने चाहिँ कमी कमजोरी त कोहीबाट पनि भइहाल्छन्। अहिले मै कुनै जिम्मेवारी पुगेँ भने भक्कलको सबै कुरा पारङ्गत तरिकाले अगाडि लान सक्छु भन्ने कुरा त बेकार हो नि। त्यसकारण तर प्रतिबद्धता र इमान्दारिता चाहिँ छ कि छैन भन्ने कुरा महत्त्वको हुन्छ। त्यो भयो भने जनता महान हुन्छन्, उनले मिना गरिहाल्छन्। अहिले भनौँ न बालेन शाहलाई भनौँ न, हरेक ठाउँबाट यही मकैवालाले पनि रियलाइज नै गरेछ। मैले उत्तेजनामा आएँ, रिसाएँ, फलानु भएँ होला, के गर्ने, यस्तै हो भने गाउँमा गएर पेट पाल्छु। बालेन शाह त अत्यन्त मनपर्छ भनिरहेछ, उनलाई कुटिरहेछ, पिटी लछार पछार गरिरहेछ, उनकै संरचनाले घुस मागिरहेछ भन्दैछन्। तै पनि मलाई बालेन शाह अत्यन्तै मनपर्छ। बालेन शाह त धेरै भाग्यशाली हो नि। त्यसकारण यसबाट के बुझिन्छ भने जनताहरू विकल्पको पक्षमा छन्, रन्जु दर्शनाहरूलाई पनि हेर्ने पक्षमा छन्। तर रन्जु दर्शना आफै, रन्जु दर्शनाको तपाईँले यो 3-4 वर्षको क्रोनोलोजी हेर्नु हो भने उनको त्यहाँ कन्टिन्युएसन छैन। बिचमा उनी सृजना सिंहको पक्षमा ओकालत गर्दै हिँडेको सुन्थेँ चुनावकै बेला। अब सब त्यो म देख्थेँ। अब अहिले पनि उनी स्वतन्त्र भन्दैछन्, भोलि उनले फेरि परतन्त्र भनिदिन् भने हामीले के जवाब दिने? त्यसकारण अहिले उनीहरूको विषयमा कुरा गर्ने समय भएको छैन। अब मलाई अचम्म के लाग्छ भने तपाईँहरूले चाहिँ तानिकन किन यो विषयमा यति केन्द्रित गराउनुहुन्छ त्यो म बुझ्दिनँ। यो चाहिँ किनभने कसैलाई पनि अघि मैले सुरुमै भने समानुपातिक आधारमा सबैलाई समय दिनु पर्यो नि। वक्ताहरूले पनि कसले कति पाउने हो भन्ने कुरा पनि निर्दिष्ट हुनु पर्यो र त्यसलाई त्यति नै दिनु पर्यो जति ऊ डिजर्भ गर्छ। यहाँ त कुराकानी जस्तै भेटघाटका कुरामा पनि धेरै कुरा हुन्छ, हजुरकै बढी चर्चा हुन्छ। जस्तै राजासँग भेट्ने भन्ने कुराले गर्दा कमेन्ट कति आयो, अझै पनि ओलीसँग भेट्नुहुन्छ। यस्तै कुरामा महानायक हमालले प्रचण्डसँग भेट्दा कोही अब हमाल सिद्धियो भन्नु थाले, भेट्दै सिद्धिँदो रहेछ। यो उनीहरूको अपरिपक्वता हो। नेपाली समाज कहाँ छ भन्ने कुराको त्यो धोतक हो। मैले त कोहीसँग पनि, म एम्बेसडरहरूसँग पनि भेट्छु, राजासँग पनि भेट्छु, ओलीसँग पनि भेट्छु, राष्ट्रपतिसँग पनि भेट्छु, सबैसँग भेट्छु। तर म ती भेटाइको संवेदनशीलतालाई हेरेर, जस्तो 1 वर्ष अगाडि मैले चाहिँ राष्ट्रपतिसँग भेटघाट गरेको थिएँ, त्यो कुरा म आज डिस्क्लोज गर्दैछु। त्यो चाहिँ त्यसको संवेदनशीलता, त्यसको सान्दर्भिकता,
मा डिपेन्ड गर्छ। तर भेट्दैमा जात जान्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। मलाई त ऊ घरबारी बेचेर म क्यान्सरको अपरेसन गरेर आएँ दिल्लीबाट, सुरेन्द्र केसीलाई रहले उपचार गरिदियो भन्दै। जहाँ यस्ता बेहुदा मान्छे बस्छन् ती मान्छेलाई सबै कुराको जवाफ दिएर साध्य हुन्छ र? मैले भने सलमान खानलाई चाहिँ 4 करोड ल्याएर टुडी खेलमा उफार्नुको के अर्थ बन्छ? बरु राजेश हमाललाई अलिकति व्यवस्थित गरिदियो एक ठाउँमा भनेको होइन, सलमान खान चाहिँ अग्रगामी हो, राजेश हमाल चाहिँ प्रतिगामी हो, यो बुढो कुरै बुझ्दो रहेछ भन्न आयो एउटा। अब यस्ताको पछाडि लागेर त पार लाग्छ र भने के को अग्रगामी रहेछ त सलमान खान? कहाँ प्रतिगामी हो त राजेश हमाल? हिजो भेटेछन् त अनि फेरि प्रचण्डलाई। प्रतिगामी भए क्रान्तिकारी प्रचण्डले राजेश हमाललाई भेट्थे होला। त्यस कारण यो कसले कहाँ भेट्यो, कहाँ को के खायो, कोसँग उठबस गर्यो भन्ने आधारमा अनि त्यो मान्छे सिद्धियो भन्नु नेपाली समाजको मैले देख्दा अपरिपक्वता हो। कुराकानी अन्तिम भेटघाटको क्रममा चाहिँ अलिकति महत्त्वपूर्ण कुरा, नन्दकिशोर पुनलाई बिचमा राखेर प्रचण्ड बाबुराम भेट्दैछन् अहिले भन्ने कुरा चाहिँ आएको छ। यो कुरालाई महत्त्वको रूपमा कति हेरिएको छ डाक्टर साहब? होइन, यो उनीहरू एउटै कमानमा लडेको लडाकाहरू भएको हुनाले नन्दकिशोरलाई त्यहाँ राख्यो भने एउटा शक्तिको बिम्ब हो नि त नन्दकिशोर भनेको त। गुरिल्लाको कमान्डर हो नि त नन्दकिशोर पुन त। त्यस कारण गुरिल्लाको कमान्डरलाई छेउमा राखेर कुनै राजनीतिक निर्णय गरियो भने त्यसको एउटा विश्वसनीयता हुन्छ भनेर उनीहरूले त्यो गरेको होला। अब यसलाई चाहिँ त्यही रूपमा मात्रै बुझौँ, किनभने अब बाबुराम पनि अब करिब करिब घटनाघाटका हुँदैछन् होइन। र बाबुरामको अन्तिम आउने ठाउँ भनेको प्रचण्ड बाहेक अरू कोही हुन सक्दैन। अरू हुन, किनभने प्रचण्ड मात्रै क्षमादान गर्नमा विशिष्ट छन् र यस्ता खालका अवसरवादीहरूलाई एउटा न एउटा अवसर दिनमा प्रचण्ड मात्रै स्थापित छन्। तर यो अवस्थामा बाबुरामलाई यति धेरै आशा नदिए पनि हुन त हुन चाहिँ प्रचण्डले होइन, हुन चाहिँ इक्जाम्पल हेर्दा इतिहास हेर्दा होइन। अब त्यो त राजनीतिमा त्यस्तो हुँदैन। राजनीतिले चाहिँ उदात्त भावनाले नै हेर्छ। राजनीतिमा छोइ छिटोको त्यत्रो अर्थ पनि बन्दैन। र राजनीति नै यस्तो चिज हो जो सबैभन्दा लिबरल हुन्छ र राजनीति नै यस्तो चिज हो जसले जस्तै कमी कमजोरीमा पनि क्षमादान गर्न सक्छ। जस्तो हाम्रो यिनी बादलहरू नै भनौँ, उनीहरू त पार्टी फुटाएर के दुनियाँ गरेर प्रचण्डले उनलाई गृहमन्त्री नै दियो होइन। अब बाबुरामलाई भोलि प्रचण्डले यता ल्याएर राष्ट्रपति बनायो भने तपाईँ अचम्म नमान्नु होला। अब बाबुराम प्रचण्ड मिल्छन् कि भन्ने आशा चाहिँ गर्यो क्या? होइन होइन, पक्का त्यही कुरा नै हुन्छ। किनभने अन्त जाने ठाउँै छैन बाबुरामको, उनको घरै त्यही हो। सबै जो भोला भड्का माओवादीहरू हुन्छन् ती सबै भोला भड्का माओवादीहरू प्रचण्डको चरणमा आउँछन्, कुनै विकल्प छैन। र यही चिज माकुने साकुने यो एमालेका भोला भड्काको हकमा पनि यही चिज हुन्छ। ती जम्मै एमालेकै घरमा आइपुग्छन्, कुनै उपाय हुँदैन उनीहरूको। समय लाग्ला, वामदेवको नै आउनुपर्ने ठाउँ त्यही नै देखिरहेको छ। त्यस कारणले राजनीतिभन्दा अरू कुराको केही पनि मूल्य हुँदैन। अब खालि त्यो चिजलाई कसले कति बेर बुझ्छ र कुन त्यो टर्निङमा कुन घुम्तीमा त्यो बुझ्ने कुरा हुने हो। कसैले त्यो घुम्तीलाई सहज तरिकाले घुमायो भनेदेखि सुरक्षित गाडी अगाडि गयो होइन भने त जान्छ त तल त्रिशुलीमा। यो अवस्थामा बाबुरामले अहिलेसम्म प्रचण्डलाई दिए अलिकति धाकधम्की दिएर गए अथवा केही गर्छु नि एक्स्ट्रा नै हो भन्ने गएर फेरि लुरुक्क पर्नुपर्ने स्थिति हो कि के? होइन, त्यो होइन। उनको के हो भने अब माओवादी भनेको त त्यो हत्या र अपराधको श्रृङ्खलाबाट अगाडि आएको पार्टी हो। त्यसकारण यिनी त ब्ल्याक लिस्टेड जस्ता पनि थिए। अनि त्यसबाट उन्मुक्ति पाउनको लागि यो सुतुरमुर्गले जस्तो बाबुरामले बालुवामा गएर टाउको लुकाएका हुन्। यो गर्दैमा माओवादीसँग जोडिएका जति पनि राम्रा नराम्रा घटनाबाट बाबुराम उन्मुक्त भन्ने कुरा त्यो उनको मनोगत कुरा मात्रै हो। जति हिस्सेदारी उनको भागमा पर्छ त्यो पर्छ नै, इतिहासले उनीहरूबाट त्यो जवाब खोज्छ नै। तर बाबुराम त अब किनभने कुनै राजनीतिज्ञ नभइकन खालि एउटा टेक्नोक्रेट एक्सपर्ट मात्रै हुन् नि बाबुराम त। उनले यहाँ मात्रै बुझे, किन राजनीति नबुझ्ने मान्छेले केही पनि बुझ्दैन। अब उनी राजनीतिक सोचका मान्छे नभएको हुनाले चिजलाई त्यसरी बुझिएको मात्रै हो। अब अहिले
उपेन्द्र यादवको घरमा पनि किन अर्काको घरमा गएर घरजम हुनै सक्दैन थियो। यो मैले करिब 1 वर्ष अगाडि उपेन्द्रसँग भेट हुँदाखेरि यो फ्लेभर पाएको हुनाले मैले भनिदिएको थिएँ अब त्यहाँ बाबुरामको घरजाम हुँदैन। अब तपाईँले यो के भन्नुभएको छ मलाई पनि उनले, किनभने बाबुराम यति आफूलाई यति अहङ्कार छ उनमा कि तपाईँ कल्पनै नगर्नुहोस्। त्यतिको अहङ्कारी नेता त मैले देखाएको छैन बाबुराम जस्तो। मैले देखेँ त्यतिको अहङ्कारी नेता मैले नेपालको राजनीतिमा अर्को देखाएको छैन। त्यसपछिको अहङ्कारी त सायद प्रचण्डले होलान्। उनीहरूलाई के लाग्छ नि हामी ठुला मान्छे हौँ, हामी यस्ता हौँ, प्रधानमन्त्री हौँ। यिनीहरूलाई थाहा छैन कि नेपालमा मन्त्री प्रधानमन्त्री चोकचोकमा हुन्छ भन्ने पनि थाहा छैन यिनीहरूलाई। कसरी मन्त्री प्रधानमन्त्री हुन्छ भन्ने उनीहरूले आफै बनाएको छ त्यस्ता मन्त्री प्रधानमन्त्री। उनीहरूलाई नै थाहा छैन कि मन्त्री प्रधानमन्त्रीको मूल्य के हो भनेर। अब जहाँ यसमा खालका मान्छेहरू नेता हुन्छन्, राजनीतिज्ञ हुन्छन्, त्यस कारणले चिज त बजारमै अस्तव्यस्त हुन्छ। हुँदाहुँदै पनि उनीहरूको कुरा मैले चाहिँ शक्ति विनाश प्रवृत्ति विनाश गरिदिएको। उनीहरूको लागि चाहिँ यही घर हो, यिनीहरू नेता हुन्, उनीहरू यहाँभन्दा तल पनि हुन सक्दैनन्, माथि पनि हुन सक्दैनन्। जुन दिन उनीहरूको यो हैसियत नेपाली समाजले चाहिँ निर्दिष्ट गरिदिन्छ, जसरी केशव स्थापितहरूको हैसियत बालेन शाहले निर्दिष्ट गर्यो। बालेन शाह त कुनै हैसियतका मान्छे होइनन् नि। मैले नै भनेको थिएँ खोइ बालेन शाहको बारेमा मलाई आइडिया भएन, किनभने मैले चिनिनँ भने। वास्तवमा मैले उनको नाम सुनेकै थिएन। मलाई यी बालेन शाहको झोला बोक्नेले कस्तो लखेटे, बालेन शाहलाई नचिन्ने भने। अब मलाई थाहा थिएन त बाबा, तर एउटा जवाफ त बालेन शाहले दिए नि त मै हुँ भने। केशव स्थापित कसो भन्दै हिँड्थे त केटाकेटी यिनीहरूलाई के थाहा छ र के अब त्यो आङकाजी भन्ने त यो दरबारिया फलानु के भन्दै हिँड्थ्यो। अरू के रहेछन् त अहिले रविलाई विरोध गरेको डाक्टर केशवले भन्छन् यिनी यस्ताको पछाडि त म लाग्दैन छोडिदिउँ, यिनीहरूको त कुरै नगरौँ होइन। मुख्य कुरा के भने कसैलाई पनि निषेध नगरौँ, कसैलाई पनि नदुत्कारौँ, कसैलाई पनि चाहिँ बेसलेस क्रिटिसिजम। डाक्टर बाबुरामहरूलाई सल्लाह के छ? यो महत्त्वपूर्ण कुरा हुनसक्छ, केही छ सुझाव? होइन, मेरो सुझाव के छ भने थपक्क प्रचण्डसँग रियलाइज गर्नु, आफ्नो पुरानो घरमा आउनु, गरी खानु। किनभने आखिरी बाबुरामलाई त्यहाँ पुर्याएको त माओवादीले नै हो, प्रधानमन्त्री बनाएको त प्रचण्डले नै हो। ठिक छ बाहिरी शक्ति लाग्यो फलानु भयो होला, तर प्रचण्डले हुँदैन भनेको त हुँदैन नै हुन्थ्यो। त्यसकारण यो कृतज्ञतामा कृतज्ञ हुन बाबुरामलाई मिल्दैन। त्यसकारण आफ्नो घरमा आउने अनि रोइकराइ गर्ने, बाँकी घरजम सुरक्षित अगाडि लैजाने बाबुरामको लागि सबभन्दा राम्रो यही हुन्छ। र अरू सबै जो भोला भड्का छन् आफ्नो घरमा फर्केर आउनु उनीहरूको लागि हितकर। हाम्रो यो वर्षमा यो के हो बादल भने पनि, अर्को त्यो भट्ट भने पनि, कोही भने पनि, मणि थापा भने पनि उनीहरू आफ्नै घरमा आउनु। माकुने साकुने जति पनि उनको वरिपरि लागेका मानिसहरू छन् थपक्क आफ्नो घरमा आउनु, रियलाइज गर्नु, घरजम गरेर अगाडि बढ्नु। मेरो कोही मान्छ भने यही सुझाव छ मेरो। अलिअलि चर्चा रह्यो मेयर बालेन शाह आइसकेपछि पहिला पनि यस्ता घटना भएका हुन्। फुटपाथ व्यापार र त्यससँग सम्बन्धित क्रियाकलाप निकै तडक भडक अलिकति त्यहाँ भएका काम गरेर गरिखानेलाई महानगर प्रहरीले अलिक बढी दबाब गरेको हो कि भन्ने देखियो भिडियो क्लिपहरूमा। र धेरै कुराहरू सुनेको छ र पत्र पत्रिकामा विभिन्न कथा आएका छन् व्यक्तिहरूको। कसैको रोजीरोटीको कुरा छ, तर यो अशोभनीय भन्ने कुरा पनि एकातर्फी छ। इतिहासदेखि हेर्दाखेरि के हो यो कुरा डाक्टर? यसको समस्याको समाधान चाहिँ जड के हुन सक्ला? यो अहिले नै एट्याक गरिहाल्नुपर्ने स्थिति थियो कि थिएन, अथवा कसो हो? अनि यो त विकल्प गर्नुपर्छ। पहिला वैकल्पिक व्यवस्था गर्नुपर्छ, अनि मात्रै उनीहरूलाई लखेट्नुपर्छ। यो चाहिँ पञ्चायतको पालामा पनि भएको थियो। के थियो भने यो अब बाहिरको नागरिक भनौँ न, अब अपशब्द किन बोल्ने, बाहिरको नागरिकलाई चाहिँ यहाँ चाहिँ वर्क पर्मिटको सिस्टम ल्यायो पञ्चायतले। अनि विदेशी नागरिकले चाहिँ वर्क पर्मिट बिना काम गर्न नपाउने भन्ने एउटा नियम ल्यायो। डाक्टर हर्क गुरुङको प्रतिवेदन भनेको त्यहीसँग सम्बन्धित छ। अनि त्यही क्रममा चाहिँ एक ट्रक अलिकति भिन्नै रङ, पृथक रङ भएका मान्छेलाई कथित इन्डियन आरोप लगाएर चाहिँ रक्सोल पुर्याइदियो। एक ट्रकमा हालेर पुर्याइदियो। अब ती चाहिँ भिन्न रङ हुने बित्तिकै अब हाम्रो सबैलाई थाहा छँदैछ उत्तरका नेपालीको अनुहार तिब्बततिर मिल्छ, अनि पूर्वोत्तरका नेपालीहरूको अनुहार सिक्किमसँग मिल्छ। सिक्किममा त त्यसै पनि 70% नेपाली छन् होइन। अब यता दक्षिणतिर आइसकेपछि हाम्रो चाहिँ उत्तर प्रदेश बिहारसँग मिल्छ। सुदूरपश्चिममा गएपछि फेरि पारी, पिथौरागढ
देहरादुन यतातिर मिल्छ। अब त्यो बोली देख्ने बित्तिकै पिथौरागढको, यो बोली देख्ने बित्तिकै खासाको, यो बोली देख्ने बित्तिकै बिहारको भन्न थालियो भने त आफ्नै मान्छे पनि कहिलेकाहीँ चाहिँ त्यो कोपमा परेको हुनसक्छ। मलाई लाग्छ एक हदसम्म त्यो ट्रकमा त्यस्ता मान्छे पनि कोचिए। त्यही कुरा बिग्रिँदै बिग्रिँदै 45-46 सालको नाकाबन्दी लाग्यो, नेपालबाट चाहिँ पञ्चायत व्यवस्था नै गयो र त्यही बिग्रिँदै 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 नेपालबाट चाहिँ राजतन्त्र नै गयो। सानो कुराको कति गहिरो असर हुन्छ भन्ने तपाईँलाई मैले देखाउन खोजेँ। दीर्घकालीन असर त्यस्तो हुन्छ। अब यो पनि यसमा आउँदा अब यिनीहरू चाहिँ अब अनुभवहीन, अपरिपक्व, अब सोच भनौँ न। अब यसमा त समूह पनि छैन, केही पनि छैन, खालि एकजना बालेनले जितेका छन्। त्यो बालेनको मलाई लाग्छ यत्रो कुरा गर्नुको पनि त्यत्रो अर्थ बन्दैन। जसले त्यो गरे उनीहरूले यसमा अलिकति गहिरिने कुरा हो, किनभने यसमा टिम चाहिन्छ, यसमा टिमवर्क हुनुपर्छ, यसमा अरू कुराहरू चाहिन्छन् भन्नेमा हामी सुरुदेखि स्पष्ट छौँ। अब यति मात्रै यो बारेमा कुरा गर्नु मलाई लाग्छ, किनभने सबैलाई समेटेर बोल्नुपर्छ। एउटा पात्र र प्रवृत्तिको बारेमा योभन्दा धेरै समय खर्च गर्नु मैले देख्दा उपयुक्त हुँदैन। तर अब अशोभनीय नै भयो, सहरको एकदम दुर्गति भन्ने हिसाबमा यत्रो योजना गरियो, अब यसलाई टुङ्ग्याएर त केही गर्नै पर्यो। यसले कति थोक हुन्छ त? कोही मान्छे भन्छन् अब म रोजीरोटीको लागि गाउँमै फर्किनुपर्ने अवस्था आयो, मेरो कति ऋण त यही कुराले हुँदैछ भन्ने कुरा पनि रोदन पनि आए। यसमा चाहिँ विश्लेषकहरूले हजुर जस्ताले के सल्लाह दिने? होइन, त्यसमा त हाम्रो प्रष्ट दृष्टिकोण के छ भनेदेखि देशवासीहरूको, नगरवासीहरूको जवाफदेही हाम्रो हो होइन। अब यहाँ त रोहिङ्गासम्म, टिबेटियनसम्म, बाहिरियासम्म आएर चाहिँ हामीलाई हक चाहियो, अधिकार चाहियो, हाम्रो ग्यारेन्टी हुनु पर्यो भन्दैछन्। फेरि यो ग्लोबल फेनोमेना हो। हाम्रा नेपालीहरू फेरि युरोपमा गएर यही गर्छन्, यहाँबाट चाहिँ व्यक्तिगत जान्छन्, उहाँ गएर शरणार्थी हुन्छन्, अमेरिकामा त्यस्तो गर्छन्। भनेपछि मान्छे भनेको त ग्लोबल फेनोमेना हो। मान्छेको न्यूनतम घाँसबासको व्यवस्था प्रति सबैले संवेदनशील हुनुपर्छ भन्ने अहिलेको आधुनिक अवधारणा हो। तर यहाँकाले त त्यो बुझ्दैन। यहाँ त एउटा सडक साफ मन्त्री भइरहेको हुन्छ, तपाईँ देखिरहनु भएको छ नि के हुन्छ, कस्तो हुन्छ, कस्तो बोल्छन्, कस्तो मुख छ, कस्तो विधि छ, तपाईँ देखिरहनु भएको छ नि त। अब यस्तो बर्बर र जङ्गली एउटा परिपाटीमा त केही भन्नुको पो के अर्थ हुन्छ? होइन भने यो जो घटना भयो मकै सम्बन्धमा, यो बेलासम्ममा नगरपालिकाले प्रतिष्ठित नगरवासीहरूलाई, सरकारवालाहरूलाई र अनुभवी व्यक्तिहरूलाई भेला गरेर यसको लागि के उचित र वैकल्पिक व्यवस्था हुनसक्छ भन्नेमा सल्लाह मसौरा गरिसकेको हुनुपर्ने। मलाई लाग्छ नगरपालिकाको रेडियो, एफएम, सञ्चार माध्यमहरू पनि हुनुपर्ने जस्तो लाग्छ मलाई। पहिला त कुनै के महानगर के भन्ने एफएम पनि थियो, हामीलाई पनि कहिलेकाहीँ बोलाउँथे, टेलिभिजनका कुरा पनि थिए। के बिस्तारै त्यो पार्टीकरण भयो, जातिकरण भयो, लैङ्गिक भयो, त्यो कहाँको छ कि छैन भन्ने थाहा छैन मलाई चाहिँ पर्सनल्ली। अब काहीँ पनि मैले यसलाई लिएर के वैकल्पिक व्यवस्था, यो किन उत्पन्न भएको कुरा, यसको बारेमा मैले यो 25 घन्टामा कहीँ एक शब्द पनि सुनेको छैन। 81 प्रहरीहरू आएर त्यो गर्दाखेरि रोएको दृश्यदेखि अब विभिन्न त्यसका फ्याक्टर पछाडिका छँदैछन्, हजारौँ त्यस्ता व्यवसाय छन्। अब एक हिसाबले सजिलो पनि छ, हजुर मान्छे त्यो विकल्प नभएसम्म अब चोकमा एउटा पार्कमा जस्तोमा पनि धुवा उडाइराखेको पनि हुन्छ कहीँ, त्यहीँ रोजगारका हिसाबमा, त्यो हिसाबमा हेर्दाखेरि त्यो पनि छ। यो दीर्घकालीन समस्या समाधान नगरेर त यो आइराख्ने रहेछ। होइन, भनेकै त्यही हो नि, वैकल्पिक व्यवस्था नगरिकन छुनै पाइँदैन। जस्तो तपाईँहरू यही युट्युबकै सिस्टम भन्नुहोस् न, तपाईँहरू प्रति पनि त जसरी मकैप्रति आँखा छ, तपाईँहरूप्रति पनि त आँखा छ नि, तपाईँलाई थाहा छ नि त यो कुरा। अब तपाईँहरू यो रहरले लाग्नु भएको छ, करले लाग्नु भएको छ, रोजगारीको लागि लाग्नु भएको छ, कसरी लाग्नु भएको छ भन्ने कुरा त हामीलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ। अब फेरि मेरो आफ्नै पीडा छ, किनभने यो नहुने भने मैले पनि आफ्नो विचार, किनभने आफ्नो पार्टीका टिभी छन्, पार्टीका पत्रिका छन्, पार्टीको रेडियो छ। अनि त्यो हुने बित्तिकै जसको पार्टी छैन, आज पनि मैले भीमार्जुनको एउटा रिमार्क देखिरहेको थिएँ सोसियल मिडियामा, जो पार्टी असम्बद्ध हो त्यो व्यक्तिले चाहिँ कुनै अवसर सुविधा पाउने कुनै सम्भावना गुन्जाइस छैन भनिरहेछ। अब त्यही कारण हो आज न्यायालय बिग्रियो, त्यही कारण हो आज प्रहरी बिग्रियो,
त्यही कारण आज कूटनीति बिग्रियो। अब उनीहरू यो मान्नै तयार छैन, त्यही कारण यो चिज पनि बिग्रियो। यो नगर व्यवस्थापनको कुरा हो नि त यो। अब जस्तो भन्नुहोस् न, अब कहीँ पनि उति सिक्किममा पनि बाहिरियाले जग्गा किन्न पाइन्छ र? उति काश्मीरमा बाहिरियाले जग्गा किन्न पाइन्छ र? अब नेपाल भारत 1950 को सन्धिले अर्को देशमा चाहिँ समान हैसियत र अधिकार दिएको छ भन्ने कुराको ग्यारेन्टी गरेको छ आर्टिकल 7ले 1950 ट्रिटीको। अब मैले त हरेक वर्ष दिल्लीमा उपचारमा जानु परिरहन्छ, एउटा खाता खोल्नु पर्यो भनेर मैले 10 वर्ष प्रयास गर्दाखेरि मैले त्यो गर्न सकिनँ। अब रेस्ट्रिक्सन त हुन्छ नि त कहीँ पनि। अब काठमाडौँ भए ठाउँमा, काठमाडौँमा सबै नेपालभरिको मान्छे यहाँ खनिनुपर्ने, थुप्रिनुपर्ने, त्यस्तो कारण के हो? ल आउने प्रक्रिया सुरु भयो, घर घडेरीका व्यवस्थाहरू भए, सम्पूर्ण कुराहरू भयो, राज्यले तुरुन्त नियम कानुन बनाउनु पर्दैन? सबैको घर हुनुपर्छ भन्ने के छ? तर डेराको रूपमा अनि यो एपार्टमेन्टको रूपमा, हाउजिङको रूपमा सरकारले दिने चाहिँ सहुलियत सुविधा बसोबासोको व्यवस्था नहुँदासम्म अनि तँलाई म केही पनि गर्दिनँ, आउने दिन्न, गर्दिनँ, फलानु गर्दिनँ भन्नुको त के विद्रोह भइहाल्छ नि त्यस्तो भयो भने त। होइन भने एक आनामा, डेढ आनामा, 3 आना पनि घर हुन्छ कहिले भने। अब मेरै 3 आनामा छ यी। मलाई एउटा युनिभर्सिटीले मलाई एउटा क्वार्टर दिएको भए म त्यो 3 आनामा त्यस्तो घृष्टता गर्थेँ होला म कहिले? अथवा राज्यको नियम भइदिएको भए 8 आनाभन्दा मुनि 1 रुपैयाँभन्दा मुनि चाहिँ घर घडेरी गर्न नपाइने भनिदिएको भए त सिधिगयो नि त। तपाईँलाई थाहा, तपाईँ नै भन्न सकिहाल्नु तपाईँकै घर छ, कति आनामा तपाईँको घर छ तपाईँलाई नै थाहा होला। त्यो सकेर बनाउनु कि नसकेर बनाउनु भयो कि तपाईँलाई नै थाहा होला। अहिले स्मार्ट सिटीको कुरा यति बेला ल्याइरहेको छ। अब अहिले हुन्छ। त्यसकारण हामीले एकदम हाम्रो गाडी, हाम्रो रेल छुटिसक्यो, हामीले गलत बाटो लिइसक्यौँ। यो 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 गलत बाटोको पथ प्रदर्शक नै नगरपालिका हो यो काठमाडौँमा चाहिँ। तपाईँहरूलाई मैले अनेकचोटि मैले भने भुइँचालोको बेला चाहिँ हामीलाई सबैभन्दा सङ्कट कहाँ पर्यो त भन्दा खाली जग्गा नहुनु। अब घरबाटमै बाहिर निस्किनु पर्ने रहेछ, कहाँ जाने त? घरबाट निस्किएर जाने ठाउँ भएन। सबभन्दा ठुलो क्षति 2 तरिकाले भयो भन्ने छ भुइँचालोको बेला। एउटा भागदौडमा घरले किचेर एउटा त्यसरी भयो। अर्को संरचनाहरूले चाहिँ हिँड्दा हिँड्दै अब पर्खाल भत्क्यो, हिँड्दा हिँड्दा बाटोमा हिँडिरहेछ। अब सबै कमिसनखोर फटाहरूले चाहिँ यो निर्माणको काम लिइरहेको हुन्छ। कोही पनि गुणस्तरयुक्त छैन, कुनै घर गुणस्तरयुक्त छैन नेपालको। कुनै पुल, पुलेसो, घर कुनै पनि छैन। अब यसको दोष कसलाई दिने त? नागरिकलाई दिने? अब यो आवाज अब हामीलाई पनि थाहा भयो नि त। योभन्दा पहिला त हामीलाई थाहा थिएन भूकम्प कसरी आउँछ, भूकम्पको क्षति कसरी हुन्छ, त्यो प्रतिरोधात्मक कसरी बनाउने, त्यसबाट कसरी बस्ने, केही पनि हामीलाई नुहाउ थिएन। किन भुइँचालो हामीले भोगेको थिएन। त्यसपछि हामी बोल्न थाल्यौँ र के भन्न थाल्यौँ भने खाली जग्गा सुरक्षित गर्नुपर्ने छ, संरचनाहरू चाहिँ सुदृढ बनाउनु पर्ने रहेछ, यसो नेग्लिजेन्स गर्नु नहुने रहेछ। भुइँचालोले क्षति गर्ने होइन, हाम्रो संरचनाले, मानवीय कारणले नै क्षति गर्ने हो भन्ने चाहिँ नागरिक चेतनाको बारेमा हामी बोल्न थाल्यौँ। अब गर्दा गर्दै त नगरपालिकाले के गर्यो? जम्मा एउटा यो बस पार्क, यो तपाईँ जहाँ हामी बसेर कुराकानी गरिरहेका छौँ, यो एरियाको खाली ठाउँ भनेको यो पुरानो बस पार्क मात्रै हो। ती बनाइदियो 8 तले घर। अब त्यो पुरानो बस पार्क लगेर टुँडीखेलमा लगेर कोचिदियो। अब टुँडीखेल वरिपरि फेरि नगरपालिकाकै बिचौलियाहरूसँग मिलेर त्यस्तै किसिमका आपराधिक तत्त्वहरूले त्यो पनि उनीहरूले फेरि बेचिसकेको रहेछ। फेरि त्यो पनि अब आएर तपाईँ मकैवालालाई हान्दै हुनुहुन्छ भनेपछि तपाईँसँग त्यो नैतिक तपाईँसँग त्यो बल हुन्छ? तपाईँ के आधारमा हुँदैन भन्न सक्नु? के आधारमा हुँदैन भनेको तपाईँले चटपटेलाई तपाईँ के आधारमा हटाउनुहुन्छ? त्यो अर्को डल्लो के अरे त्यो पानीपुरी के आधारमा तपाईँ लखेट्नुहुन्छ? बाटामा मकै पोल उति बदम पोलिरहेको छ उतै। मलाई पनि विरक्त लाग्छ नि, मलाई अत्यन्तै मन पर्दैन। यो एकदम कुरूपता हो, यो अशोभनीय कुरा हो, नसुहाउने कुरा हो। तर उसले त बाध्यताले त्यो मान्छेले शरीर बेचिरहेछन्। रगत मैले सुनेको बम्बेमा
एकपछि अर्को मान्छे चाहिँ ब्लड दिन चाहिँ लाइन लागिराखेका अरे, लाठीचार्ज हुने अरे त्यहाँ। तै नि 1 हप्ता 15 दिनभन्दा अगाडि ब्लड दिन नपाइने, तर उसले चाहिँ आज पनि ब्लड त फेरि तुरुन्त 1 घन्टा पछाडि ब्लड दिन गइहाल्यो। कसैलाई ब्लड दिन रहर होला त? तर उपाय छैन नि कि ब्लड दिएर छोराछोरीलाई माडको व्यवस्था गर्नु पर्यो कि शरीर बेच्नु पर्यो। अनि तपाईँ कसैलाई शरीर बेच्न रहर होला त? कसैलाई ब्लड बेच्न रहर होला? कसैलाई भर्ती जान रहर होला? कसैलाई इजरायलमा गएर चाहिँ बुढाबुढीको राल खकाल सोहोर्न रहर होला? अर्काका देशको त्यस्तो कसैलाई त्यस्तो रहर गइरहेछ नि त। 63 लाख पुगिसक्यो अहिले। यो मकै बेच्ने कुरा पनि त्यही, उसले रहरले त्यो मकै बेचेको हो, रहरले बदम बेचेको हो। बिहारदेखि आएर कहाँदेखि आएर पानीपुरी बेचेर म यसो हेर्छु त्यहाँ मान्छेलाई बिचरा आँप बेचिरहेको हुन्छ, यति केरा बेचिरहेको हुन्छ। त्यो कति बेचेर कहिले चाहिँ उसले जीवनलाई निश्चित गर्ला भन्ने कुराले म ती कहिलेकाहीँ स्तब्ध भएर उभिएर हेरिरहेको त्यहाँ पनि किनेर बार्गेनिङ भइरहेको हुन्छ मजा। अनि त्यो रहरले गरिहाल्यो एउटा मकैमा 5 रुपैयाँ 10 रुपैयाँ बार्गेनिङ हुन्छ। अनि कस्तो त्यहाँ मुख छोडिरहेको हुन्छन्। अनि अब त्यो त समष्टिमै हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी विकल्प दिन यो त सक्ने। आर्टिकल अनुसार 3 देखि 4 जना छोराछोरीलाई पाल्ने पढाउने नै एकजना महिलाले गरिरहेको त इक्जाम्पल हो। त्यस्तो धेरै रहेछन्। अब यो त ठुलै समस्या आएछ नि त यसको जुन तपाईँ आफै विचार गर्नुहोस् न, यो कोभिडको अवधिमा चाहिँ सारा काठमाडौँ सहर खाली खाली जस्तो, रिक्त जस्तो यस्तो हामीले देख्यौँ। अहिले हेर्नु त ल, अब अहिले तपाईँ जुन न्यु रोड र असनको जुन भिड हो त्यो भिड तपाईँ पुतली सडकमा देख्नुहुन्छ। तपाईँ नयाँ बानेश्वरमा जानुहोस् कत्रो भिड देख्नुहुन्छ, अलि पर जानुहोस् भनेपछि सम्पूर्ण जनसङ्ख्या काठमाडौँमा थुप्रेको छ। सम्पूर्ण अहिले तपाईँ प्रस्टिट्युसनको कुराहरू छन् होइन यिनीहरू, काठमाडौँमा मात्रै मेल प्रस्टिट्युट 20,000 पुगेको भन्ने छ। मेल, फिमेल कति होला ल भन्नु त? रत्न पार्कमा चाहिँ ती मान्छे घोत्न आउँछन् भनेर सुन्छु म। पब्लिक ठाउँमा चाहिँ प्रदर्शित हुन्छन् ओपनली यौन व्यवसायीहरू वीरशुलिलको वरिपरि भनेर म सुन्छु। अनि त्यो के उनीहरूले रहरले गरे होला त? हाम्रा छोरीचेली छैनन् र? ती पनि त कसैका छोरीचेली होलान्। त्यसकारण यसलाई समष्टिमा नै हामीले हेर्नुपर्छ। र मैले अस्ति पनि कुरा गरेँ, यस्तो समृद्ध देशहरूमा मैले एकचोटि भर्खर मैले हिजोको टकमा मैले कुरा गरेको थिएँ, यो यौन कर्मीहरूको एउटा पङ्क्ति मैले बेल्जियममा देखेँ, ब्रसेलमा। अत्यन्त समृद्ध मुलुक, त्यो कुरा मैले उल्लेख गरिसकेँ, त्यो नदोहोऱ्याउँ। एकपल्ट मैले सौलमा चाहिँ माग्ने मान्छे देखेँ। समृद्ध मुलुक साउथ कोरिया पनि। के हो यस्तो कोरियामा पनि माग्ने मान्छे भन्ने मेरो साथी हुनुहुन्थ्यो छेउमा, डाक्टर नन्दबहादुर सिंह भन्ने, अहिले भिसी हुनुहुन्छ पश्चिमाञ्चल विश्वविद्यालयको। डाक्टर साहब सौलको कुरा गर्नुहुन्छ, माग्ने त टोकियोमा पनि हुन्छ भनिदिनु भयो उहाँले। म चुप लाग्यो। कहीँ यो मानवीय प्रवृत्ति होला, कहीँ यो समस्याको रूपमा होला, अब कहीँ बाध्यताको कारणले यस्तो, कहीँ सौखले पनि होला। अब बेल्जियम जस्तो मुलुकमा अनि आफूले यौन बजारमा आफूलाई प्रस्तुत गर्नुको के अर्थ हुन्छ र? त्यहाँ त चाहिँ बेरोजगारी भत्याको व्यवस्था होला, अरू व्यवस्थाहरू होला। तपाईँ कोरियामा जानुहोस्, हरेक दोस्रो पसल चाहिँ यौन कर्मीहरूको दोकान हो त्यो सौलमा, मैले आफै देखेको। अब साउथ कोरिया कुनै गरिब मुलुक त होइन नि, त्यो अब किन उनीहरूले त्यो गरेका हुन्, त्यहाँको समाज व्यवस्था के हो त्यतातिर म जान चाहन्न, सबै मलाई नुहाउ पनि भएन। अब यहाँ आउँदाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ एउटा आर्थिक सामाजिक विसङ्गतिको रूपमा प्रकट भएका हुन्। सबै मान्छे काठमाडौँमै आउनुपर्ने, सबैले घडेरी नै जोड्नुपर्ने, सबै घरै हुनुपर्ने, सबैले डाक्टरै हुनुपर्ने, सबै इन्जिनियर नै हुनुपर्ने, सबैले नर्सिङै पढ्नुपर्ने, किनभने जम्मैले युरोप जानुपर्ने। अनि कसैको लक्ष्य यो देश छैन, कसैको लक्ष्य गाउँ छैन, कसैको लक्ष्य सोलुखुम्बु होइन, कसैको लक्ष्य ताप्लेजुङ होइन। अनि यो विकृति विसङ्गतिको जड चाहिँ त्यो हो। त्यही ग्यारेन्टी गर्नु। अब सब यसमा माओवादी र मधेसवादीहरूको पनि उल्लेखनीय मात्रामा हात छ, किन उनीहरूले शान्ति सुरक्षामाथि खलबल गराइदिए। सुन्नु, कोही अब मै अब हरेक वर्ष म तराई जान्थेँ, हरेक वर्ष तराई जान्थेँ म,
1 महिना म धरानमा गएर बस्थेँ, हरेक हिउँदमा गएर म त्यहाँ बस्थेँ। यो लफडा आइकन त किनभने गइयो भने अपहरणमा परिने हो कि बिचमा माओवादीले मारिदिने हो कि मधेसवादीले मारिदिने हो कि चन्दा हुने हो कि फिरौती हुने हो कि केही उपाय छैन। यही एउटा काठमाडौँ तुलनात्मक सुरक्षित भएको हुनाले सारा मान्छे यहीँ थुप्रिए। अब थुप्रिए, अब बेलुका त भाँडामा सामल त हाल्नु पर्यो, अनि कहाँबाट ल्याएर हाल्ने त? सबैले रोजगारी पाइँदैन। के गर्नु त? कसैले मकै बेच्नु पर्यो, कसैले पानीपुरी बेच्नु पर्यो, कसैले आँप बेच्नु पर्यो, कसैले चटपटी बेच्नु पर्यो। के उपाय छ? सबैलाई पिर भने जस्तो पिरगीत जस्तो आयो। अब त्यसकारण नगरपालिका अब अहिले त किनभने बालेन शाह भनेर मान्छेले चाहिँ आशा गरिराखेका छन्। अब बालेन शाहकै समयमा यो भइदियो भने त अनि आलोचना त हुने नै भयो नि त। त्यसकारण उनले अहिलेसम्म मैले वक्तव्य दिएको थिएन। उनले क्लियर कट वक्तव्य निकालेर कोही पनि असुरक्षित हुँदैन, यो के भयो ज्यादती म हेर्छु, कसैले पनि त्यसमा उनको त यो मकैवालाको त 3 लाख जति अहिलेसम्म नगरपालिकाले लुटिसक्यो भन्ने छ। अब तपाईँ बाइक कुदाइ राख्नु हुँदैन, फर्केर आउँदाखेरि बाइक हुँदैन। अब जानुहोस् मिनिमम 1000 तिर्नुपर्छ भन्ने छ। राख्ने ठाउँ छैन। अब कहाँ राख्ने त? ल भन्नु त कहीँ छैन त। राख्यो कि लगेर गाडीमा लगेर हालिहाल्छ। 13 लाख चाहिँ सहरी साधनहरू छन्। अब काठमाडौँमा 13 लाख आँट्छ कि आँट्दैन भन्ने कुरा सोचेर मात्रै अनि खरिद गर्ने स्वीकृति दिनुपर्छ पर्दैन? त्यसको कोपमा यो परिराख्यो। अब कसले सुन्छ यो सबै कुरा? किन जम्मैले जागिर बचाउनकै हतार छ। एकैचोटि आइरहेको छ मकै यो काण्ड र अर्को भिक्षुहरूले अथवा माग्ने मान्छेहरूले माग्न नपाइने भन्ने कुरा एकैचोटि महानगरले निर्णय गरेर यही कुराको विरोध भयो। यो हजुरले अघि जोड्नुभयो माग्ने कुरा, यहाँ झन् जगजग्दै छ नि, यो कुरालाई कसरी लिँदैछ? होइन, त्यो जम्मै कुराको म भन्छु मान्छेको माग्न नपाउने अधिकार हो भने माग्न पाउने पनि अधिकार हो मान्छेको। अब मगन्तेहरूलाई राज्यको के नीति हो त? यो प्रश्न हो। म मागे जस्तो मैले भने कोरियाको कुरा गरेँ, जापानको कुरा गरेँ, बेल्जियमको कुरा गरेँ, त्यहाँ मगन्ते पनि छन् र यौन कर्मीहरू पनि छन्। अनि ठमेलमा त्यो गर्न पाइन्छ कि पाइँदैन त? त्यो राम्रो हो कि नराम्रोमा फेरि छलफल गरौँला। तर कसैले भन्छ कि म चाहिँ यही तरिकाबाट जीवन गुजारा गर्छु, पाइन्छ कि पाइँदैन? मागेर पेट पाला गर्छु, पाइन्छ कि पाइँदैन? त्यो पनि नदिने भयो महानगरले। होइन, नदिने हो भने त्यसको के हो किन हो? मैले देख्दा चाहिँ सफ्टली म के भन्छु भने वैकल्पिक व्यवस्था गरेर नगरपालिकाले त्यो गर्यो भने त्यो एउटा उपाय हुनसक्छ। कोही त अब मागेरै बिहान मागेर बेलुका खाने नै होला नि, त्यसको समस्या त भोको पेट त हुने, त्यसको चाहिँ वास्तविकता कुरा कसरी ल्यायो? होइन, वैकल्पिक भनेकै त्यही हो। अब वैकल्पिक भने जस्तो अब भनौँ न कि त अब जस्तो भनौँ न स्क्यान्डिनेभियन कन्ट्रीको कुरा आयो होइन, सम्पूर्ण सुरक्षा चाहिँ राज्यले गर्छ। अनि वेलफेयर स्टेट जहाँ छ भनेदेखि त्यहाँ बेरोजगारी भत्ताको भयो। मैले स्विजरल्यान्डमा के देखेँ भने एउटा मान्छे चाहिँ रेलवे स्टेसन नजिकै गिटार बजाएर माग्न बसिरहेको छ। गिटार बजाइरहेछ, माग्न बसिरहेछ, कुकुर पनि सँगै छ होइन। अनि एउटा डिपार्टमेन्टल स्टोरको नजिकै गएँ, एकजना सानी बच्ची चाहिँ पियानो बजाएर मागिरहेको छिन्। अनि मैले चाहिँ एसियन गरिब देशको नागरिकको हैसियतले समृद्ध मुलुकका मानिसहरू पनि मगन्ते रहेछन्, तिनीहरूलाई पनि केही दिएँ भनेर 1 फ्र्याङ्क चाहिँ मैले तिनलाई दिएँ। मसँग त्यो अनुभव पनि भयो। भनेपछि स्विजरल्यान्ड त संसारकै धनी मुलुक मध्ये एउटा हो, त्यहाँ पनि रहेछन् त माग्ने त। काठमाडौँमा माग्ने हुँदैनन्। अब नगरपालिकाले चाहिँ माग्नेका सम्बन्धमा यस्तो व्यवहार गर्न आँट्यो भने उसले के आधारमा यो गर्न आँटिरहेको त्यो दिनुपर्छ देशवासी नगरवासीहरूलाई। र हामी त्यसमा लागि मिलेको। अहिले केमा डिबेट भइरहेछ भने कोही व्यङ्ग गरिरहेछ, बालेन शाहको पालामा बालेन शाहलाई बदनाम गराउनको लागि यो मकैको कुरा ल्याएको भने जस्तो उनीहरूको टोङ छ। र उनीहरू के व्यङ्ग गरिरहेछन् भने त्यसो भने खुला सडकमा आएर चाहिँ दोकान चलाउन त भनिरहेछन्। अब यो त एक्सट्रिमिजम हो। बालेन शाहलाई डिफेन्ड गर्ने नाममा, बालेन शाहलाई अफेन्ड गर्ने नाममा यो त चिज एक्सट्रिमिजमतिर गयो। यो डिफेन्ड अफेन्डसँग सम्बन्धित छैन। यो केसँग सम्बन्धित छ भने के वैकल्पिक व्यवस्था हुनसक्छ, यसको लागि के समुचित व्यवस्था हुनसक्छ, त्योसँग सम्बन्धित छ। र यो त देख्नुपर्ने त नगरपालिकाको नेतृत्वले नै हो। के तर्कबाट उसले माग्ने निषेध गरिरहेछ, के तर्कबाट उसले मकै निषेध गरिरहेछ। अहिले मकैवालाको चाहिँ कुरा के छ भनेदेखि मसँग घुस माग्यो नगर प्रहरीले, त्यो नदिएको हुनाले म माथि यस्तो हस्तक्षेप गरेर यो 7औं भन्यो कि 13औं भन्यो
3 लाख मेरो अहिलेसम्म नगरपालिकाले लुटिसकेको भने छ उसले। एउटा मकै बेचेर पेट पाल्ने मान्छेको हो, अनि मकै व्यवसाय बाटोमा गर्नुहुन्छ कि हुँदैन भन्ने नाममा 3 लाख लुटिदिने हो भनेदेखि ज्यादै भएन यो? त्यो त एउटा इक्जाम्पल, अरू कति यो त यो विचार थाहा पाएको कुरा मात्रै भयो। बोल्न सक्नेले बोले। अब यहाँ त के छ भित्रभित्रै, अब काहीँ अनेक किसिमका होइन अनेक यौन व्यवसायको कुरा छ। अनि यौन व्यवसायमा चाहिँ यौन बार्गेनिङ गर्ने भन्ने छ त्यहाँ, हामीलाई थर्काउने अनि कि हाम्रो इच्छा पुरा गरिदिनु पर्यो, होइन भने गर्न पाइँदैन, कि चाहिँ हप्ता लिने होला, अनेक त्यहाँभित्र विकृति विसङ्गति होला, सबैलाई हामीलाई थाहा हुनुपर्छ भन्ने कुरा त हुँदैन। त्यस कारण यो विधिबाट चाहिँ कसैलाई पनि हप्काउन थर्काउन टर्चर दिन पाइँदैन। नगरपालिकाले चाहिँ समुचित व्यवस्थाद्वारा यस्ता खालका विकृति विसङ्गतिहरूलाई, किनभने जहीँ त्यहीँ मलाई पनि अप्ठ्यारो लाग्छ, ऊ पुतैल सडकमा आयो वारिपट्टि बदम बेचिरहेको हुन्छ, पारिपट्टि मकै बेचिरहेको हुन्छ, अलि मासतिर गयो पानीपुरी बेचिरहेको हुन्छ, अलि मासतिर गयो मकै बेचिरहेको, कहीँ सेकाको धुवा उडेर, कहीँ सेकाको धुवा उडेर आयो। यस्तो त कुरूपता हो, त यसलाई त व्यवस्थित त गर्नै पर्छ। योभन्दा अगाडि विभिन्न पार्टीका मेयरहरू भए पनि कहिलेकाहीँ कुरा उठे। अहिले बालन शाह आए, फोहोरदेखि सुरुवात गरेको यो कुरा हजुरले भने जस्तै अथवा यस्तै कुरामै जगल्टिने भयो त यो वर्ष? अब यस्तै हिसाबले त यो त तपाईँ आशै नगर्नु न, तपाईँ आशै नगर्नु। तपाईँले केही आश गर्नुभएको छ भने तपाईँ त्यो आशै नगर्नु। यसको लागि शक्ति नै चाहिन्छ, यसको लागि इन्लाइटेन्ड डिक्टेटरसिप चाहिन्छ, यसको लागि कठोर शासक नै चाहिन्छ, यसको लागि अरूबाट हुँदैन। त्यसको लागि तपाईँसँग पनि मोरल चाहियो। जस्तो संसारका कुनै पनि शासन प्रणाली राज्य प्रणालीहरूले लक्ष्य हासिल गरेका छन् भने त्यो कठोरताकै बिचबाट। तपाईँ सिङ्गापुर जानुहोस् त्यही हो, कोरिया जानुहोस् त्यही हो, चाइना जानुहोस् त्यही हो, कहीँ पनि जानुहोस् न। तपाईँ देख्नुभयो भने न्युयोर्कमा अस्ति बुलडोजर लगाइदियो बाइकमा, त्यसले देख्नु भएन? बाइक राखेर छ, लयर ठोकिदियो, बुलडोजर लगाइदियो। खोइ त मानव अधिकार न्युयोर्कमा? किनभने ल एन्ड अर्डर त तपाईँ कठोर नभइकन घरमै पनि बाबु कठोर भएन भने, हामी बुवाको छेउमा हामी चप्पल लाउँदैन थियौँ। हामी पहिला परबाट हेर्थ्यौँ, पर बुवा हुनुहुन्छ कि हुनुहुन्न, सिकुवामा बुवा हुनुहुन्छ भन्ने लाग्यो भने, थाहा भयो भने चप्पल लगाएर आयो भने त्यो ओल्लो घरको पेटीमै त्यो राखेर हामी खाली कोठा जान्थ्यौँ त्यहाँ। फलस्वरूप भारी बोक्ने छोरो हुँ नि त म, कसरी यहाँसम्म आइपुगेँ त म? त्यो अनुशासनले मलाई यहाँ ल्यायो। देशको कुरा पनि त्यही हो, तपाईँ अनुशासित हुनुपर्छ, तपाईँ जिम्मेवार हुनुपर्छ, तपाईँ उद्यमशील हुनुपर्छ, तपाईँ मेहनती हुनुपर्छ, अनि मात्रै तपाईँको देशमाथि जान सक्छ। जापान सेकेन्ड वर्ल्ड वारमा डिस्ट्रोय भएको होइन, कसरी अहिले अमेरिकाभन्दा माथि पुग्यो त? उति चाइनाको के अवस्था थियो त 50 वर्ष अगाडि? भुटान सुध्रिसक्यो भनेर सुन्छु म, कसरी सुध्रियो त ऊ? त्यही अवधिमा हामी किन सुध्रेनौँ त भन्दा यही हो कारण। हाम्रो चाहिँ समुचित आर्थिक मोडल छैन, समुचित विकासको मोडल छैन, समुचित खर्च प्रणाली छैन, उद्यमशीलता छैन, मेहनत छैन, राइट मेन राइट प्लेस छैन, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था छैन। खालि यस्तै थाङ्ने कुरामा झगडा गरेछ, उसले उसलाई निषेध गरेछ, उसले उसलाई गाली गरेछ, जाँड खाएछ, हल्ला गरेको छ, प्रधानमन्त्री सार्वजनिक ठाउँमा गएर उङेको छ, राल काटेको छ। कहाँ हुन्छ त्यस्तो भएपछि? तपाईँ आशै नगर्नुहोस्, अपेक्षा नगर्नुहोस्, हुँदैन। यदि तपाईँलाई चाहिएको हो भनेदेखि तपाईँले कठोर तरिकाले अगाडि आउनुपर्छ, अहिलेको नेतृत्वलाई फाल्नुपर्छ, उपयोगी नेतृत्व ल्याउनुपर्छ। होइन भने तपाईँ यही फोहोरको दलदलमा तपाईँ डुबुल्की मारिरहनुपर्छ। तपाईँ राल खकारले तपाईँलाई जेल छ, केही उपाय त्यसो यो टपिकको निष्कर्षमा बालन शाहलाई सुझाव के त? यो महत्त्वपूर्ण कुरा आएन महानगरमा त? होइन, मैले भने यसको लागि त उनले चाहिँ यो किन गरेको? पहिलो कुरा त यो केसमा नगर प्रहरीलाई चाहिँ 3000 घुस मागेको थियो, नदिएको हुनाले म माथि यो भयो भनेको छ। पहिलो त यो नै के हो प्रश्न पार्नु पर्यो पहिलो। त्यसपछि मेरो 3 लाख जति यसरी लुटिसक्यो भनेको छ, त्यो के हो? त्यसपछि यो जुन अव्यवस्था छ, यो व्यवस्थालाई चाहिँ एउटा वैकल्पिक विधिबाट मात्रै हात हालेको। किनभने काहीँ मैले पहिले भनिसकेको छु नि त, तपाईँ असनमा जानुहोस्, त्यहीँ तपाईँ चुरा राखी छोडेको छ, उति बदाम राखी छोडेको छ, उति मुला राखी छोडेको छ, अनि तपाईँ असनमा त्यो गर्न पाउने, बालोटारमा किन्न पाउने? त्यसकारण असन भनेको त एउटा पुरातात्विक सहर हो नि, त्यो त्यहाँभित्र त सवारी साधन जानै दिनु हुँदैन। यही कुरा बसन्तपुरको,
यही कुरा चाहिँ अरू पुरातात्विक जो क्षेत्रहरू छन् ती क्षेत्रहरूको संवर्धन संरक्षणको हकमा पनि हो। त्यसकारण एउटा मैले पहिले भनेको छु नि त तपाईँलाई, नगरपालिकाले सबभन्दा पहिला एउटा श्वेतपत्र जारी गर्नुपर्छ। के छ नगरपालिकाभित्रको स्थिति, के छ त्यसको पेरिफेरीको स्थिति, के छ रिङ रोडको स्थिति, के वैकल्पिक उपाय हुनसक्छ। मैले त यहाँसम्म भनेको छु कि आवश्यक पऱ्यो भने काठमाडौँ राजधानीमै साथ दिनुपर्छ। त्यसका लागि त विज्ञ टुल त आवश्यकता पर्यो नि त। होइन, वैकल्पिक व्यवस्था विज्ञले गर्ने त हो नि, बालेन शाहले गर्ने हो र त्यो। उनले त नीति निर्देशन मात्रै दिने हो, मैले गर्ने हो र त्यो। त्यो टिम हुँदैन महानगरमा अथवा यो त्यतिकै हस्पिटल त्यही त भने उसले चाहिँ मैले भने हुन्छ कि हुँदैन उसले भन्नु पऱ्यो। उसँग इन्जिनियर छन् कि छैनन्, उसँग प्राविधिक छन् कि छैनन्, उसँग के छ। यसलाई लिएर अहिलेसम्म नगरपालिकाले के आधारमा काम गर्ने, हचुवा सबै हचुवा भएर ल अहिले ल हेर्नु त अहिले 4 को कुरा भइरहेछ, फेरि डङडङ हेर्नु त झन्डै मुर्छा परे मण्डली बजारमा, पुरै 4 फेरि उस्तै भइराखेको छ। मैले पहिले भने नै हुँदैन है यो, किनभने यसमा विभिन्न संरचनागत यो चाहिँ करप्सन हो। यो बालेन शाह एउटाले मैले 4 फाल्छु भन्दैमा 4 फालिँदैन। वैकल्पिक व्यवस्था, वैकल्पिक सोच, वैकल्पिक योजना ल्याउनै पर्छ। त अब यो त बालेन शाहको मात्रै कमजोरी लियो भइरहेको छ। त्यसकारण सबभन्दा पहिला बालेन शाहले चाहिँ यसको के स्थिति छ उसले चाहिँ श्वेतपत्र जारी गर्नुपर्छ। यस्तो स्थिति रहेछ, 4 यो कारणले रहिराखेको रहेछ, यो कारणले नउठ्दो रहेछ, यसमा यति खर्च रहेछ। सम्पूर्ण कुरामा चाहिँ त्यहाँभित्र चाहिँ बिचौलियाहरू हुन्छन्। सम्पूर्ण कुरामा, सम्पूर्ण त्यहाँभित्र चाहिँ कार्टेलिङ हुन्छ, मोनोपोली हुन्छ। यो सिन्डिकेटलिजम भने जस्तो बस व्यवसाय। तपाईँ एउटा नयाँ बस किन्नुहोस् त तपाईँले त्यसले रुटै पाउनुहुन्न। यहाँ मकैमै त्यत्रो लाखको कुरो हुँदो रहेछ। अनि मकैमै 3 लाख क्षति गुमाइसक्यो उसले भनेपछि अब भनेपछि यो सब जुन एउटा जन्जाल छ यसलाई तोड्न सक्ने इन्लाइटेन्ड डिक्टेटर चाहियो आज हाम्रो देशलाई। यी अरू कुरा खुजुरा पनि केही हुँदैन। बालेन शाह 10 जना आए पनि केही हुँदैन, लेखेर राख्नुहोस् तपाईँ, केही हुँदैन। यी यस्तै हुन्छ। यी अब बालेन शाहले त्यो नगर परिषद 3000 मसँग घुस मागेको नदिएको हुनाले मेरो यो हालत भयो भनेर कारबाही गर्न सक्छन् त? लु गरेर गर्न सक्नु पर्यो। लु गरेर देखाउनु त एकपल्ट, सक्छन् त? त्यस्तो लाचारी हुन्छ त्यहाँ, किनभने त्यहाँभित्र सङ्गठन हुन्छ, त्यसको नेता हुन्छ, त्यसले काम गर्दैन। अनि त्यो चाहिँ केन्द्रमा बसेर खालि त्यो बिचौलियाको काम मात्रै गर्ने, अनि त्यो माथिसम्म उसले बुझाइरहेको हुन्छ। त्यसरी उसले त्यो सब अपराध गरिरहेको हुन्छ। तपाईँ उसलाई छुन सक्नुहुन्छ त? मैले पहिले भने नि, म चाहिँ नगरपालिकाकै टोयलेट रहेछ यो रत्न पार्कमा, किर्तिपुरमा आएँ युनिभर्सिटीबाट लेक्चर दिएर, त्यहाँ गाडीमा त्यहाँ उत्रेपछि टोयलेट जानु पऱ्यो भनेर गएँ। जाँदाखेरि त यतिसम्म फोहोर छ टोयलेटभित्र, इँटामाथि इँटा राखेर ठाउँसम्म पुगेर मुस्किलले त्यहाँबाट पिसाब फेरेर फर्केर आएँ। पैसा दिनुहोस् भन्यो। कति भने 5 रुपियाँ भन्यो। अनि के को 5 रुपियाँ हो भने मैले, पिसाबको त फेरेर आउनु फेरि के को भन्नुहुन्छ भन्यो। अनि त्यसो भने यो सफा पनि त गर्नु पऱ्यो नि त, यो 5 रुपियाँ त यसको लागि त होला। चुप लगाएर यहाँ जानु खैर चाहनुहुन्छ भने चुप लगाएर 5 रुपियाँ जानुहोस्, होइन हुँदैन भन्दै दादाले यसो हेरेँ, टोलकै सबभन्दा ठुलो डन जस्तो थियो। यस्तो हुन्छ। तपाईँले हेर्दा पो फोहोर, तपाईँले हेर्दा पो टोयलेट, तपाईँले हेर्दा पो नगर प्रहरी, तर ऊ ठुलो शक्तिको स्रोत हुन्छ। ठुलो नेतालाई नसाधिकन नगर प्रहरीमा रिक्रुटमेन्ट नै हुँदैन। तपाईँको प्रहरीको जवान एउटा सूत्र लिएर गएको हुन्छ, तपाईँ त्यहाँ सोर्स बिना कोही मान्छे आजभोलि जागिरमा पुगे के हुँदैन। त्यो शक्तिको आधारमा उसले त्यो काम गरिरहेको हुन्छ। अनि घाममा पर्छ मकै, उसको मकैवालाको त कोही हुँदैन बिचरा, रुन्छ बिचरा, लाचारी। हेर्नु त उसको, हेर्नु त त्यसले झगडा गरेको, मकैवालाले झगडा गरेको तपाईँ देख्नुभयो। गाडीमा गएर चाहिँ उसले चाहिँ त्यो त्यस्तै हुन्थ्यो उहिले युरोपमा पनि त्यस्तो। मैले यो मार्क्सिस्ट लिटरेचरहरू पढ्दाखेरि म सुरुमा मेसिन आयो अरे। मेसिनले त एउटै मेसिनले 10,000 मजदुरलाई विस्थापित गर्थ्यो। अनि मजदुरहरूले चाहिँ यो मेसिनले हामीलाई विस्थापित गर्यो भन्ने आक्रोशमा गएर उनीहरू मेसिनमाथि चाहिँ जाइ लाग्थे अरे। त्यो त उत्पादन पद्धतिले ल्याएको परिवर्तन हो नि, मेसिनको त केही दोष छैन नि त। मेसिन त समयको माग थियो। मेसिनले त जीवन प्रणालीलाई चाहिँ सुगम र सक्षम बनाउँथ्यो। मेसिनले त यो गर्थ्यो नि। तर मजदुरले के सोच्यो भनेदेखि यो मेसिनले गर्दा आज म विस्थापित भएँ भन्ने भयो। अब यहाँ आउँदा बालेन शाहले गर्दा, नगर प्रहरीले गर्दा, मकैवालाले गर्दा भन्ने कुरा भयो। यो मकैवालाले गर्दा हो, यो नगर प्रहरीले गर्दा हो, यो बालेन शाहले कसैले गर्दा पनि होइन नि त। यो त संरचनाको कुरा हो। यो त यो अव्यवस्थाले गर्दाखेरि भएको त।
त यो अव्यवस्थालाई चाहिँ व्यवस्थामा बदल्नको लागि के उपाय छ त हो त्यहाँ जानुपर्छ। अब यो कुरा सुन्दा कसैले बुझ्ने नबुझ्नेले अब बालन शाहको विरोध गर्ने डाक्टर साहब भन्लान् कसैले। अनि त्यसमा मलाई केही भन्नु छैन, बालन शाहको विरोध भन्नु समर्थक हुन्, म यिनीहरूसँग लड्न सक्दिनँ, यिनीहरू जे गर्न सक्छन् गरून्, मलाई केही पनि भन्नु छैन। तर बालन शाह एकजना व्यक्तिले एक्लै केही पनि गर्न सक्दैन।